अब मेरी मितिनीज्यूलाई जसले दुःख दिएका छन् उनीहरूले आफ्नो कर्मको सजाय पाउनेछन्। धेरै सहेर बसे, अब चुप लागेर बस्नेवाली छैन। मेरो मितिनीज्यू माथि साथीहरू, जब घुन्टीको खुसी खोसिँदै थियो, भूपेन्द्रको आँखामा खुसी छाएको थियो। उसलाई लाग्थ्यो यदि घुन्टीलाई यो घरबाट निकाल्न सकियो भने जेरीसँग विवाह गर्न सजिलो हुनेछ। घुन्टी जस्ती सोझी र इमानदार श्रीमतीलाई उसले कहिल्यै कदर गर्न सकेन। तर आज परिस्थिति यस्तो मोडमा पुगेको छ कि आफ्नै मितिनी सुकुमायाले घुन्टीलाई न्याय दिलाएपछि भूपेन्द्रका आँखाबाट आँही रोकिन छोडेको छ। बारम्बार माफी मागे पनि घुन्टीको मन अब ढुङ्गा जस्तै कठोर भइसकेको छ। सधैँ घुन्टीलाई हेक्ने, उसको खिल्ली उडाउने र उसलाई घरबाट निकाल्न खोज्नेहरू आज बोल्नै नसक्ने अवस्थामा पुगेका छन्। सुकुमायाले घुन्टी बनेर जुन तरिकाले बदला लिन सुरु गरेकी छिन् त्यसले सबैको होस उडाइदिएको छ। भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति घुन्टीको नाममा फर्किएपछि अब त्यही परिवारले घुन्टीलाई सम्मान गर्न थालेका छन्। जसले कहिल्यै घुन्टीलाई आफ्नो ठानेनन् आज उनीहरू सम्पत्तिको डरले भए पनि घुन्टीको पक्षमा उभिन बाध्य भएका छन्। भूपेन्द्रले विगतमा अनेक केटीहरूसँग सम्बन्ध राख्दै आफ्नी श्रीमतीलाई धोका दिएको थियो। आफ्नै घरमा गर्लफ्रेन्ड ल्याएर राख्ने भूपेन्द्रलाई आज बल्ल महसुस हुँदैछ कि उसले कति ठूलो गल्ती गरेको रहेछ। सुकुमायाले डिभोर्स र सम्पत्तिको कुरा उठाएपछि भूपेन्द्रको घमण्ड चकनाचुर भएको छ। घुन्टीले उसलाई अब सजिलै माफ गर्नेवाली छैनन् किनकि उसले बारम्बार घुन्टीको मन टुक्राएको छ। भूमिकाको अवस्था पनि अहिले दयनीय बनेको छ। जसरी उसले घुन्टीलाई गरिबकी छोरी भन्दै हेपेकी थिए, आज आफै त्यही पीडा भोगिरहेकी छिन्। सासू, आमाजु र श्रीमानबाट दिनहुँ अपमान सहँदै गर्दा उसलाई अहिले आफ्ना गल्तीहरू सम्झिन बाध्य बनाएको छ। तर समय बितिसकेको छ। कर्मको फल उसले आफै भोग्न थालेकी छिन्। उता श्रेया र जेरीको सपना पनि चकनाचुर भएको छ। उनीहरूलाई लाग्थ्यो घुन्टीलाई हटाएर सम्पूर्ण सम्पत्ति आफ्नो नाममा पार्न सकिन्छ। तर जब सुकुमायाले लालपुर्जा बोकेर घरमा प्रवेश गरिन्, सबैजना स्तब्ध भए। यो घर अब तिमीहरूको होइन भन्ने सुकुमायाको आवाजले उनीहरूको होस उडाइदियो। अब उनीहरूलाई थाहा हुँदैछ कि घुन्टीलाई कमजोर ठान्नु नै उनीहरूको सबैभन्दा ठूलो गल्ती थियो। भुवन घर फर्किएपछि झन् ठूलो परिवर्तन आयो। उनले पनि घुन्टीलाई आधा अंश दिन सहमति जनाए। श्रेयाको काला कर्तुत थाहा पाएपछि उनी आफ्नै श्रीमतीसँग डिभोर्सको तयारीमा पुगेका छन्। घुन्टीमाथि भएको अन्यायको सत्य बाहिर आएपछि अब कसैले पनि श्रेया र जेरीलाई बचाउन सक्ने अवस्था छैन। जेलसम्म पुग्ने संकेत देखिन थालेको छ। सुकुमायाले घुन्टीको गेटअपमा रहेर उनीहरूका सबै अपराधको प्रमाण संकलन गरिरहेकी छिन्। घुन्टीलाई अपहरण गरेर मार्न खोजिएको सत्य समेत बाहिर आउन थालेपछि अब श्रेया, जेरी र शङ्करको अन्त्य नजिकिएको छ। सुकुमाया अब केवल मितिनीको लागि होइन, अन्याय विरुद्धको आवाज बनेर उभिएकी छिन्। भूपेन्द्रका परिवारलाई अझै थाहा छैन कि उनीहरू जसलाई घुन्टी सम्झिरहेका छन् त्यो वास्तवमा सुकुमाया हुन्। तर जब सत्य बाहिर आउनेछ तब उनीहरूले महसुस गर्नेछन् कि सोझी देखिने घुन्टीको पछाडि सुकुमाया जस्ती निडर साथ दिने साथी पनि छिन्। अब वास्तविक लडाईँ सुरु भएको छ र यसपटक घुन्टी एक्लै छैनन्।